यो कार्य सम्पादन मूल्याङ्कनका आधारमा सुदूरपश्चिम प्रदेश सरकार सबैभन्दा प्रथम भएछ। त्यहाँको मुख्यमन्त्री लगायतको टिमलाई हार्दिक बधाई दिन चाहन्छु। सभामुख महोदय, यो भौतिक पूर्वाधार मन्त्रालयबाट केही समय अगाडि सुरु भएका निर्वाचन क्षेत्र रणनीति सडकहरू लामो समयसम्म अहिले पनि खासै कामको प्रगति देखिएको छैन। सरकारले त्यसबारेमा किन ध्यान दिइरहेको छैन, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्रीज्यू भन्नुहुन्छ 7 दिनभन्दा बढी कामका फाइलहरू रोकिने छैनन् भन्नुहुन्छ। अहिले मैले त्यही भौतिक पूर्वाधार मन्त्रालयबाट 12वटा पक्की पुलको सुरुवात अहिलेसम्म गरिएको छैन। सिँचाइ मन्त्रालयबाट अरूको के भएको छ, अरू ठाउँको बझाङ जिल्लाका कुनै पनि सिँचाइ योजना अहिले सुरु भएका छैनन्। सुनिन्छ सरकारका मान्छेहरू अनेक खालका बहानामा त्यो रकम अन्यत्र सार्न खोज्दैछन्। संसदबाट पारित भएको बजेटलाई अन्यत्र